युट्युब च्यानल आलेसर लर्न एन्ड ट्राभल र फेसबुक पेज हिँड्दा हिँड्दै सिक्दैमा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब यहाँनिर हामीले दिएको सूत्र ठिक छ कि छैन भनेर पत्ता लगाउन 2 नम्बरमा अलिक गाह्रो प्रश्न सोध्यो भने यो प्रश्न सोध्छ। हामीले एउटा समीकरण दिन्छ, समीकरण भनेको सूत्र हो हैन, सूत्र दिन्छ, त्यो सूत्र ठिक छ कि छैन भनेर जाँच गर्न वा पत्ता लगाउन, जाँच गर्न वा पत्ता लगाउन भन्छ। ठीक छ, जस्तै हामीलाई उदाहरणको लागि एउटा सूत्र लियो, सूत्र S = VT, यो सूत्र ठिक छ कि छैन भनेर जाँच गर भन्छ। हो, यो जाँच गर्नुभन्दा पहिला विद्यार्थी भाइ बहिनीले के बुझ्नुपर्छ भन्दाखेरि यो सूत्र हो, सूत्रमा संकेत हुन्, सूत्रमा भएको संकेत होइन सबै। यो संकेतले के जनाउँछ हो, कुन के या कुन भौतिक परिमाण जनाउँछ। अनि एकाइ के हो त, एकाइ के हो त्यो जान्नु पर्यो, मेन कुरो हो कि हैन। हो, प्राय सूत्र दिन्छ, त्यो सूत्रमा संकेत हुन्छ, संकेतको कुन भौतिक परिमाण हो, त्यो भौतिक परिमाणले हामीले केमा नापिन्छ यो कुरा बुझ्नु पर्यो। जस्तै यहाँनिर यास छ, यास भनेको के हो, दूरी, दूरी केमा नापिन्छ हाम्रो, एकाइ के हो, मिटर, के हो, मिटर। त्यसपछि यु र भी दिन्छ, यु र भी भनेको के हो, वेग वा गति, वेग या गति, यसको एकाइ के हो, मिटर अपन सेकेन्ड हो। एउटा ए दिन्छ, ए भनेको के हो, भनेको प्रवेग हो, यसको एकाइ के हो त, याम अपन यास स्क्वायर, वेगको वा गतिको याम अपन यास, यासलाई स्क्वायर बनिदिने प्रवेग हो। वेग भन्दाखेरि याम अपन यास, पर थपियो भने यास स्क्वायर हो। टी भनेको के हो, समय, टी भनेको के हो, समय, यसको के हो त एकाइ यास। ठीक छ, यो कुराहरू विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्छ हो, यो कुराहरू विद्यार्थी भाइ बहिनीले बुझ्नु पर्यो। अनि अर्को के छ, सूत्रमा याम छ भने के छ भने, याम छ भने हो, याम छ भने सूत्रमा याम छ भने यसले के जनाउँछ, पिण्ड जनाउँछ हो। यसको एकाइ के हो त, केजी हो। तर एउटा कुरा के बुझ्नुपर्छ विद्यार्थी, तर एकाइमा फेरि केमा, एकाइमा यास र यामले के जनाउँछ, यो ख्याल गर्ने, यासले के जनाउँछ, सेकेन्ड जनाउँछ, के जनाउँछ, सेकेन्ड, यामले के जनाउँछ त, मिटर जनाउँछ। त्यो ख्याल गर्ने, हामीले एकाइ अनि सूत्र त्यो ख्याल गर्ने। सूत्रमा यासले दूरी जनाउँछ, दूरीको फेरि के हो, याम हो, मिटर हो। त्यसपछि सूत्रमा यामले के जनाउँछ, पिण्ड जनाउँछ हो। हामीले दिने भनेको सूत्र हो फेरि, ठिक छ नि, सूत्र यता हेर्ने होइन, सूत्र याम भनेको पिण्ड, केजी जनाउँछ, यसरी सम्झने। मिक्स मार्क्स नगर्ने, यासलाई कहिले दूरी भनिएको छ, कहिले सेकेन्ड भनिएको छ, यामलाई कहिले मिटर भनिएको छ हैन, यामलाई कहिले पिण्ड भनिएको छ हो, भन्छ संकेत हो। तर के बुझ्ने, सूत्रको संकेत हो कि एकाइको संकेत हो, त्यो कुराहरू बुझ्ने। ठीक छ, सूत्रमा यास भनेको दूरी, याम भनेको पिण्ड, तर एकाइमा फेरि यासको संकेत, यास भनेको के हो, सेकेन्ड हो, याम भनेको मिटर। यो क्लियर बुझिसकेपछि यो चिज एकदम सजिलो। ल अब हामीले यसलाई हेर्छौँ हो। सोलुसन, अब एकाइमा लेख्दा, एकाइमा लेख्ने किनकि एकाइगत विश्लेषणबाट भनेको छ, केबाट भनेको छ, एकाइगत विश्लेषणबाट भनेको छ, एकाइगत विश्लेषण, एकाइगत लेख्नु पर्यो। एकाइमा लेख्दा यास भनेको के हो, यो त सूत्र हो नि, यास भनेको दूरी, दूरी भनेको के छ त, मिटर
मिटर। भी भनेको के रहेछ? गति। गतिको याममा पनि यास हो, केही छैन, इन्टु। टी भनेको के हो? समय। समयको एकाइ के हो? यास। यहाँ पनि यस यस काटियो। याम इज इक्वल टु याम छ। ल त सेम भयो नि, बराबर भयो भने चाहिँ एकाइगत एकरूपता रहेछ। के रहेछ? त्यसैले एकाइगत एकरूपता छ। एकरूपता भएकोले यो सूत्र ठीक छ। बस यति लेख्ने। हेर त केही पनि छैन, तर यति बुझ्नु पर्यो। यो बुझिसकेपछि यो चिजहरू सहजै रूपान्तरण गर्न सकिन्छ। मैले अझ एउटा उदाहरण दिन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। यस्तै तरिकाले एउटा उदाहरण फेरि v स्क्वायर इज इक्वल टु युटी भन्छ। ल यो सूत्र ठिक छ कि छैन? अब हामी हेर्छौँ सोलुसन। अब एकाइमा लेख्दा केमा? एकाइमा लेख्दा अब v भनेको के हो? v भनेको गति। गतिको मिटर पर सेकेन्ड तर स्क्वायर छ, होल स्क्वायर। यु के हो? यु के छ? यु पनि गति। गतिको के हो? याम अपन यास इन्टु टी। टी भनेको समय। समयको एकाइ के हो? यास हो। ल याम स्क्वायर ब्राकेट खोलिदिने, तलको पनि खोलिदिने। यो यस काटियो, यो यस काटियो। ल हेर त यहाँ याम स्क्वायर छ, अपन यस स्क्वायर छ, बराबर भयो? भएन। बराबर भएन भनेपछि एकाइगत एकरूपता भएन। एकाइगत एकरूपता नभएकोले यो सूत्र के छ? बेठिक छ वा ठिक छैन। यति लेखिन्छ विद्यार्थी भाइ बहिनी। ल हेर्दा कति सजिलो छ। यो अलि गाह्रो खाले प्रश्न हो। हायर एबिलिटीमा यदि सोधियो भने यो प्रश्न सोध्छ। यो हामीले यति कुराहरू जानिसकेपछि यो पनि सहज रूपमा जान्न सकिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू अलिकति गाह्रो प्रश्न सोध्यो भने यस्तो प्रश्न सोध्छ। यो पनि के हो त? न्युटन इज इक्वल टु केजी अपन मिटर स्क्वायर। यसैलाई केजी याम यसलाई माथि ल्याउँदाखेरि माइनस यस माइनस 2 प्रमाणित गर भन्छ कि त? पास्कल पिए इज इक्वल टु केजी, यसलाई माथि लैजाउँ, यम माइनस 1 यस माइनस 2 प्रमाणित गर भन्न सोध्छ। यहाँ त जुल बराबर केजी मिटर स्क्वायर, यसलाई माथि लैजाउँ, यस माइनस 2 प्रमाणित गर भन्न सोध्छ। यहाँ अर्को वाट इज इक्वल टु केजी मिटर स्क्वायर, यसलाई माथि लैजाउँ, यस माइनस किप हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेर प्रश्न सोध्छ। ठिक छ? यो सोध्यो भने यो प्रश्न यसरी सोध्छ। यसलाई कसरी गर्ने त? प्रमाणित गर भन्न सोध्छ। के भन्छ? प्रमाणित गर भनेर सोध्छ। प्रमाणित गर भन्ने प्रश्न सोध्छ। एकदम सजिलो छ। के छ? एकदमै सजिलो छ। मात्र यहाँनिर हामीले बुझ्नु पर्यो के? सूत्र बुझ्नु पर्यो। के बुझ्नु पर्यो? सूत्र बुझ्नु पर्यो। सूत्र जाने सबै चिज सकियो। ठिक छ विद्यार्थी बहिनी? सूत्र 2 नम्बरमा सोध्ने हामीले सूत्र जानिन सकिन्छ। ठिक छ? यान भनेको न्युटन। न्युटन भनेको के हो? बल हो। के को इकाइ हो? बलको। बल भनेको के हो? एफ। बल भनेको के हो? एफ। ल सूत्र जान्नु पर्यो है। ल हामीलाई थाहा छ। के छ त? थाहा छ हामीलाई। न्युटन के हो? बलको इकाइ हो। बल भनेको के हो? एफ। एफ इज इक्वल टु एमए हो। ल यो जानिसकेपछि हामीले एकाइमा लेख्ने। सिधै केमा लेख्ने हो? एकाइमा लेख्ने हो।
एकाइमा लेख्ने हो। केमा लेख्ने हो हामीले? एकाइमा। एकाइमा लेख्दा अब केही गर्ने जे छ त्यही लेखिदिने हामीले। के छ सूत्रलाई थाहा हो। यही प्रमाणित गरेर भने यही प्रमाणित लेख्ने, अरू टापु देखाउनु चाहिँ। ठिक छ, यो छ भने यो लेख्ने, यो दिएको छ भने यो लेख्ने। ठिक छ, ल माथिको दिएको छ भने माथिकै लेख्ने, केजी एम अपन एस स्क्वायर हामीलाई थाहा छ, त्यो लेख्ने हो। अब यसलाई माथि लैजाने, केजी एम एस माइनस 2 सकियो। ठिक छ, अनि हामीले पहिले पनि यहाँ पढिसकेका छौँ, न्युटन भनेको केजी एम अपन एस स्क्वायर। यसलाई तल झारिदियो पास्कल हुन्छ, एम स्क्वायर गराइदियो भने जुल हुन्छ हो। अनि यो स्क्वायर गराइदिएपछि यो क्युबलाई यसलाई फेरि क्युब गराइदिएपछि वाटको हुन्छ। यो हामीले पहिले पढिसकेका छौँ। यहाँ पनि अब त्यही सेम तरिकाले मेन कुरा अब सूत्र जान्नु पर्यो। यसको सूत्र पास्कल सूत्र के हो? पास्कल भनेको के हो? चाप हो। के हो? चाप। के हो त्यो? चाप। चाप भनेको के हो? P इजिकल टु एफ अपन ए, फर्मुला जान्ने। पास्कल भनेको चापको एकाइ, के अरे चापको एकाइ। अब यसको सूत्र के हो त? P इजिकल टु एफ। आँखा चिम्लेर हामीलाई थाहा छ, त्यही लेखिदिने। के छ त? केजी एम अपन एस स्क्वायर, दिमागमा हामीलाई थाहा छ। अब यसलाई माथि लैजाने, केजी एम माइनस 1 एस माइनस 2 सकियो हो। अब अर्को के छ हामीसँग? जुल छ। जुलको सूत्र के हो? जुल भनेको के हो? जुल भनेको के हो? बल हो। बल सरी कार्य हो। के हो? कार्य हो। जुल के को एकाइ हो? कार्यको। कार्यको सूत्र, कार्य भनेको डब्लु, कार्य भनेको डब्लु, डब्लु इजिकल टु एफ इन्टु डी हो। अब टापु देखाउने, सिधै लेखिदिने, केजी मिटर स्क्वायर अपन एस स्क्वायर। अब यसलाई उचालिदिने, माथि लैदिने, केजी मिटर स्क्वायर एस माइनस 2 बस सकियो। अब वाट, वाट भनेको के हो त? सामर्थ्य हो। के हो? सामर्थ्य हो। के हो? सामर्थ्य। सामर्थ्यको सूत्र के हो त? सूत्र सूत्र के हो? हामीलाई थाहा छ, लेख्ने विचार लेखे होइन, लेख्ने है। ल के छ सामर्थ्यको? P इजिकल टु डब्लु अपन टी सूत्र हो। P इजिकल टु डब्लु अपन टी होइन, एउटा ख्याल गर्ने, यहाँ पनि पी हो। चापमा जहिले पनि के हुन्छ त? बल हुन्छ। बल छ भने चाप, कार्य छ भने सामर्थ्य, त्यो ख्याल गर्ने हो। कुनको कन्फ्युजन छैन। P इजिकल एफ भने चाप, P इजिकल डब्लु अपन टी, के को यो सूत्र? विद्यार्थी कन्फ्युजन छ त होइन। एफ छ भने चाप, कार्य डब्लु छ भने सामर्थ्य। ल सिधै लेख्ने, आँखा चिम्लेर के लेखिदिने? केजी मिटर स्क्वायर अपन एस क्युब, हामीलाई थाहा भएको ठाउँ, केजी मिटर स्क्वायर एस माइनस क्युब सकियो। यो भनेको के हो? वाट। यो भनेको यो वाट। यो भनेको के हो? जुल। यो जुल। यो भनेको के हो? पास्कल पिए। र यो भनेको के हो? न्युटन। लास्टमा आएर प्रमाणित भयो, प्रमाणित भयो भनेर लेख्ने। ठिक छ, प्रमाणित भयो भनेर लेख्ने, सबैमा प्रमाणित भयो लेख्ने, प्रमाणित भयो भनेर यति लेख्छ। 2 नम्बर टक्क आयो। सम्झने के हो? यो सूत्र हामीले पहिले थाहा कुरा, यो याद भएको कुराहरू छन् होइन। यो याद भइसकेको छ पहिले, मात्र के सूत्र लेख्ने, ट्याक्क लेखिदिने, सूत्र लेखिदिने, ट्याक्क लेखिदिने, सूत्र लेख्ने, ट्याक्क लेखिदिने, बस सकियो। अब हामीसँग एउटा छ, इम्पोर्टेन्ट छ, त्यो हो ओमको। के हो त्यो? ओम इजिकल टु केजी मिटर स्क्वायर एस क्युब ए स्क्वायर। यो भनेको ओम
ओहम। यो के को हो त? विद्युत अवरोध। एकाइ के हो? ओहम हो। यसलाई माथि लैजानु पर्यो। केजी मिटर स्क्वायर यास माइनस क्युब ए स्क्वायर प्रमाणित गर भनेर सोध्दा यो पनि धेरै सजिलो सेम तरिकाले के लेख्ने सूत्र लेख्ने। सूत्र के हो? आर इज इक्वल टु पी अपन आई स्क्वायर। पी अपन आई स्क्वायर यो सूत्र। अब यो सूत्र लेखेपछि माथिको आँखा चिम्लेर लेखिदिने। केजी मिटर स्क्वायर अपन यस क्युब अनि ए स्क्वायर यसलाई माथि लैदिने विद्यार्थी भाइ बहिनीहरु। केजी याम स्क्वायर यस माइनस क्युब ए माइनस 2 यो भनेको के हो त? ओहम प्रमाणित भयो भनेर लेखिदिने। यसमा बुझ्ने पनि के हो त भन्दाखेरि सूत्र। तत्जन्य एकाइलाई रूपान्तरण गर्न सकिन्छ आधारभूत एकाइमा। प्रमाणित गरेर पनि भन्न सक्छ। न्युटनलाई, पास्कललाई, जुललाई, वाटलाई, ओमलाई जुनको पनि दिन सक्यो। त्यसलाई आधारभूत एकाइमा रूपान्तरण गर भनेर दिन सक्छ। गर्ने यही हो। प्रमाणित गर भने पनि यही हो। रूपान्तरण गर आधारभूत एकाइमा रूपान्तरण गर भने पनि त्यही। सबै आधारभूत एकाइमा लेखिया छ। सबै सबै आधारभूत एकाइमा केजी मिटर सेकेन्ड अनि एम्पियर बाहेक अरु छँदैछन्। यी सबै भनेका आधारभूत एकाइहरू हुन्। ल अब सहज रूपमा विद्यार्थी भाइ बहिनीहरुले यो पाठबाट कुनै पनि प्रश्नहरू दिएमा हल गरेर चप्प त्यो नम्बर गोजामा राख्छौ भन्ने मलाई पूर्ण विश्वास छ।